आइपिओ भनेको के हो र त्यसैगरी यो आइपिओ भर्नको लागि के चाहिन्छ र यो आइपिओ कसरी भर्ने जस्ता विषयमा मैले यस भिडियो मार्फत यो आइपिओसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू जुन चाहिँ बेसिक इन्फर्मेसन हुन्छ जुन चाहिँ तपाईँहरूले साधारण जानकारी तपाईँहरू धेरै जसोलाई त यो थाहा पनि होला र यदि तपाईँहरूलाई थाहा थिएन यो आइपिओ भन्नेको त लगभग सुनिरहनु भएको थियो अथवा अलिअलि ज्ञान थियो लगायत अब कसरी यो आइपिओहरू तपाईँले भर्न सक्नुहुनेछ मात्र 1000 रुपियाँ लगानी गरेर एक महिनामै हजारौँ लगभग एक महिनामै हजारौँ अथवा केही महिनामा लाखौँ कसरी तपाईँहरूले 1000 रुपियाँ लगानी गरेर कसरी कमाउन सक्नुहुन्छ त भन्ने विषयमा मैले यस भिडियो मार्फत आधारभूत जानकारी यस आइपिओसँग सम्बन्धित जानकारी लिएर आएको छु र यदि तपाईँहरूलाई आइपिओ भनेको सुन्नु भएको थियो तर खासै तपाईँलाई जानकारी थिएन भने अब तपाईँहरूले यस भिडियो मार्फत आइपिओ सेयर भनेको यो कस्तो खाले सेयर हो त्यसैगरी यो आइपिओ भर्न के चाहिन्छ र कसरी भर्ने जस्ता यो आइपिओसँग रिलेटेड सम्पूर्ण जानकारीहरू बेसिक आधारभूत जानकारीहरू तपाईँहरूलाई मैले यस भिडियो मार्फत दिएको छु र यदि तपाईँहरू पनि मात्र 1000 रुपियाँ लगानी गरेर केही वर्षमै लाखौँ लाख आम्दानी गर्न चाहनुहुन्छ भने भिडियो पुरा हेर्नुहोला मैले यस भिडियो मार्फत सम्पूर्ण जानकारी लिएर आएको छु सुरुमा म तपाईहरुलाई यो आइपिओ भनेको के हो भन्ने विषयमा जानकारी गराउँछु त्यसपश्चात यो आइपिओमा यो आइपिओ एप्लाई गर्न के प्रोसेसहरु छन् यसको के कुराहरु चाहिन्छ भन्ने विषयमा म जानकारी गराउँछु र आइपिओ यसको यो सर्टकट हो आइपिओ यसको पूरा रूप इनिशियल पब्लिक अफरिङ भनिन्छ यसलाई इनिशियल पब्लिक अफरिङ यो पब्लिक कम्पनीले पुँजीको आवश्यकता पर्दा सर्वसाधारण समक्ष कम्पनीको हिस्सा बिक्री गरी पुँजी सङ्कलन गर्दछन् यसरी कम्पनीले प्रथम पटक निष्कासन गरेको शेयरलाई आइपिओ भनिन्छ भनेर भनिएको छ यो भन्नाले के हो भने जुनसुकै पब्लिक कम्पनीहरु चाहे त्यो हाइड्रो पावरहरु जलविद्युत आयोजनाहरु त्यसरी लघु वित्तहरु बैंकहरु त्यसरी अन्य विभिन्न अफिसहरु यो पब्लिक कम्पनीहरु हुन्छन् यी कम्पनीलाई जब पुँजीको आवश्यकता पर्दछ पुँजी भन्नाले क्यापिटल र क्यापिटलको आवश्यकता पर्दछ सुरुमा यिनीहरुले लगानी गर्छन् त्यो लगानीले पनि पुगेन भने जब त्यो नपुगे पश्चात यिनीहरुलाई के कति यो पुँजीको आवश्यकता पर्दछ त्यो आवश्यकता पर्दा सर्वसाधारण समक्ष सर्वसाधारण भनेको जो जति त्यो कम्पनीसँग रिलेटेड भन्दा बाहिरका सर्वसाधारण व्यक्तिहरु सर्वसाधारण जनताहरु समक्ष अब कम्पनीको शेयर जसलाई हिस्सा भनिन्छ कम्पनीको हिस्सा बिक्री गरी पुँजी सङ्कलन गर्दछन् यसरी कम्पनीले प्रथम पटक निष्कासन गरेको शेयरलाई आइपिओ भनिन्छ जुन चाहिँ पहिलो पटक कम्पनी स्थापना भए पश्चात पहिलो पटक सर्वसाधारण जनताको लागि पनि यो कम्पनीको हिस्सा बिक्री गरेर पुँजी क्यापिटल सङ्कलन गर्दछन् यसलाई आइपिओ भनिन्छ तपाईहरुले यसबाट के बुझ्नुस् भने आइपिओ भनेको एक किसिमको शेयर नै हो शेयर हो जुन चाहिँ यो शेयर तपाईहरुले सुरुमा जो एउटा कम्पनीले स्थापना भए पश्चात पुँजी पुगेन भने उले सर्वसाधारण जनताको लागि शेयर निष्कासन गर्छ त्यसलाई नै आइपिओ भनिन्छ यसलाई सर्टकट हो आइपिओ भनेको यसलाई पूरा रूपमा इनिशियल पब्लिक अफरिङ भनिन्छ अब म तपाईहरुलाई यो आइपिओ खासमा कसरी भर्ने त यसका प्रक्रियाहरू के छन् भन्ने विषयमा जानकारी गराउँछु धेरै कम्पनीको आइपिओ पाइपलाइनमा छन् भन्नाले धेरै कम्पनीका आइपिओहरू आउँदै छन् आइपिओहरू लाइनमा छन् तर कुनैको मिति तोकिसकिएको छ कुनैको मिति तोक्न बाँकी छ तपाई आइपिओमा लगानी गर्न चाहनुहुन्छ लगानी गर्ने चाहना छ तर कसरी भर्ने भन्ने सोचिरहनु भएको छ भने अब तपाई अपाउनुहोस् यस्ता प्रक्रियाहरू म तपाईहरुलाई प्रक्रियाहरू भन्ने छु यसका पूरा प्रोसेसहरु तपाईहरुलाई म भन्ने छु कसरी आइपिओ एप्लाई गर्ने त यदि तपाईहरु अब कुनै विद्यार्थी हुनुहुन्छ विद्यार्थीले पनि मात्र 1000 रुपैयाँ लगानी गरेर केही थोरै समयमा 1000 रुपैयाँ लगानी गरे पश्चात तपाईहरुले केही पनि गर्नु पर्दैन लगानी मात्र गर्ने हो सुरुमा 1000 रुपैयाँ लगानी गरेर केही महिनामै तपाईहरुले हजारौं लाखौं पनि कमाउन सक्नुहुनेछ तपाईले सुन्नुभयो होला विभिन्न आइपिओहरुको 1000 रुपैयाँ लगानी गरेर 2 महिना भित्रै 2.5 महिना भित्रै 40,000 50,000 पनि पुगेको थियो हालसालै एउटा लघु वित्तको यस्ता कुराहरु तपाईले सुनिरहनु पनि भएको होला र जो जतिले आइपिओ भरिरहनु भएको छ उहाँहरुलाई त थाहा नै छ तर तपाईहरु यदि नयाँ हुनुहुन्छ यस सम्बन्धी सुनिरहनु भएको छ तर भएको थियो तर कसरी भर्ने के हो भन्ने तपाईहरुलाई थाहा थिएन भने तपाईहरुले पुरा भिडियो हेर्नु होला तपाईहरुको लागि यो निकै नै महत्त्वपूर्ण भिडियो हुन्छ नयाँ व्यक्ति जसलाई शेयरमा लगानी गर्ने इच्छा छ तर कुनै जानकारी अथवा यसको प्रक्रिया थाहा नहुन सक्छ आइपिओ भर्न चाहने नयाँ लगानीकर्ताको लागि लक्षित गरेर मैले जानकारी तयार पारेको छु त्यो भएर तपाईले भिडियो पुरा हेर्नु होला सुरुमा तपाईहरुले आइपिओ भर्नको लागि सुरुमा 1 नम्बर प्रोसेस फर्स्ट प्रोसेस भनेको तपाईहरुको बैंकमा खाता खोल्नु पर्छ तपाईहरुको जुनसुकै बैंक
बैङ्क हुनु पर्यो, सहकारीमा खाता खोलेर भएन, बैङ्क नै हुनु पर्यो। नेपालको बैङ्कहरू क वर्गका ख वर्गका बैङ्कहरूमै तपाईँले खाता खोल्नु पर्यो। आइपिओको लगानी गर्ने सोच छ भने सबैभन्दा पहिले बैङ्कमा खाता खोल्नु पर्दछ। जसरी मानिसले आफ्नो पैसा जम्मा गर्न र चाहेका समयमा झिक्नको लागि बैङ्क खाता खोलेका हुन्छन्, त्यस्तै सेयर भर्नको लागि पनि बैङ्क खाता अनिवार्य हुन्छ। तपाईँहरूको बैङ्क खाता अनिवार्य खोल्नुहोस्। यदि तपाईँहरूको बैङ्क खाता खोल्नु भएको थिएन भने अब तपाईँहरू तुरुन्तै गएर बैङ्क खाता खोलिहाल्नुहोस्, किनभने बैङ्क खाता खोल्नको लागि तपाईँहरूको कुनै शुल्कहरू पनि लाग्दैन। बैङ्क खाता खोल्नुहोस्। बैङ्क खाता खोले पश्चात तपाईँहरूले अब आइपिओ भर्नको लागि त मात्र 1000 रुपियाँ भए पुग्छ। एउटा आइपिओको लागि 2टा भर्नु पऱ्यो भने अर्को पनि 1000 रुपियाँ लाग्यो। एकजनाले एउटा आइपिओ भर्न 1000 रुपियाँ लागेको छ। त्यही भएर बैङ्क खाता खोलेर तपाईँहरूले आफ्नो खातामा 1000-2000 रुपियाँ धेरै पनि डिपोजिट गर्नु पर्दैन। छ भने त धेरै गर्दा पनि भयो, तर खाता खोल्ने बेलामा तपाईँहरूले 1000-2000 डिपोजिट गर्दा पनि हुन्छ। सुरुमा तपाईँहरूले बुझ्नु नै भयो। 1 नम्बर प्रोसेस भनेको बैङ्क खाता खोल्नुहोस्। तपाईँहरूले बैङ्क खाता खोल्नुहोस्। त्यसपछि अर्को 2 नम्बर बैङ्क खाता खोले पश्चात जब तपाईँहरूको बैङ्कमा एकाउन्ट खोल्छ, त्यस पश्चात तपाईँहरूको अब डिम्याट खाता खोल्नुपर्ने हुन्छ। डिम्याट भन्ने एउटा खाता हुन्छ। यो बैङ्क खाता खोले पश्चात बैङ्क खाता नखोलियो मिल्दैन खोल्नको लागि। यसको पनि तपाईँहरूले बैङ्कमा गएर मेरो डिम्याट खाता खोल्नु पऱ्यो भनेर भन्नुभए पश्चात त्यहाँ फर्म हुन्छ, त्यो फर्म तपाईँहरूले भर्नुपर्छ। यो डिम्याटको लागि भने तपाईँले जुन बैङ्कमा खाता खोल्नुभयो त्यही बैङ्कमा पनि मिल्छ, र यसको अन्य जानकारी छ यहाँ। जसरी हामीले मोबाइल बैङ्किङ, इन्टरनेट बैङ्किङको लागि खाता भएको बैङ्कबाट फर्म भरेर आइडी पासवर्ड प्राप्त गर्दछौँ, त्यस्तै सेयर भर्नको लागि बैङ्क खाता खोलिसके पश्चात बैङ्क खाता भएको बैङ्कमा गएर डिम्याट खाताको फर्म अथवा आवेदन भर्नुहोस्। डिम्याट खाता त्यस्तो खाता हो जसले तपाईँले भरेको आइपिओको बैङ्कमा पैसा जम्मा गरे जस्तै तपाईँले डिम्याट खातामा सेयर जम्मा गर्नुपर्छ। अर्थात् डिम्याट खाता तपाईँको सेयर राख्ने खाता हो। त्यसैले आइपिओ भर्नको लागि पनि डिम्याट खाता चाहिन्छ। आइपिओ भरेपछि सेयर परेमा उक्त सेयर यही डिम्याट खातामा जम्मा हुन आउँछ। र मैले तपाईँलाई प्रश्न यहाँ देखाइ पनि रहेको छु र मैले बुझाइ पनि रहेको छु। त्यो भएर 1 नम्बर प्रोसेस बैङ्क खाता खोल्नुहोस्। 2 नम्बरमा जुन बैङ्कमा गएर तपाईँहरूले खाता खोल्नु भएको थियो बैङ्कको, त्यही बैङ्कमा गएर मेरो डिम्याट एकाउन्ट खोल्नु पऱ्यो भनेर भन्नुहोस्। उहाँहरूले फर्म दिनुहुन्छ, एउटा त्यो फर्म भर्नुहोस्। तपाईँहरूको बैङ्कको खाता नम्बर, नामहरू, ठेगानाहरू र फोटो पनि एउटा लगाउनुहोस्। बैङ्क खाता खोल्दा पनि एउटा फोटो र ओरिजिनल नागरिकता पनि चाहिन्छ। बैङ्क खाता खोल्दा तपाईँहरू नागरिकता बनाएको हुनु पऱ्यो, 16 वर्ष पुगेको हुनु पऱ्यो नागरिकता ओरिजिनल। र त्यसरी तपाईँहरूको नागरिकता बनाउनु भएको छैन, उमेर पुगेको छैन भने तपाईँहरूको जन्म दर्ताले पनि बैङ्क खाता खोल्न मिल्छ, जन्म दर्ताले पनि डिम्याट खाता खोल्न मिल्छ। तर ओरिजिनल लग्नुपर्ने हुन्छ तपाईँहरूले। यसरी तपाईँहरूले डिम्याट खाता पनि खोल्न सक्नुहुन्छ। त्यसपछि तेस्रो प्रोसेस छ कहाँ खोल्ने डिम्याट खाता भनिएको छ। यो पनि मैले तपाईँलाई अहिले पनि जानकारी गराइसकेँ। डिम्याट खाता तपाईँको जुन बैङ्कमा खाता खोल्नु भएको छ सोही बैङ्कमा गएर डिम्याट खाता खोल्न सकिन्छ। यो एउटा सजिलो प्रोसेस भयो। यो अर्को प्रोसेस छ अथवा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त कुनै पनि धितोपत्र दलाल ब्रोकर कम्पनीमा खोल्न सकिन्छ। यसबाहेक विभिन्न बैङ्क तथा वित्तीय संस्था, मर्चेन्ट बैङ्किङ कम्पनीहरूले पनि यो सुविधा दिएका छन् भनेर भनिएको छ। यो तपाईँको लागि निकै सजिलो त। जुन बैङ्कमा खाता खोल्नुभयो त्यही बैङ्कमा गएर डिम्याट खाता खोल्नु भयो भने तपाईँहरूको लागि सजिलो हुन्छ। यो मैले जानकारी गराइसकेँ। जब तपाईँहरूको बैङ्क खाता पनि भयो, डिम्याट खाता पनि खोलिसक्नुभयो, डिम्याट नम्बर भन्ने आउँछ एउटा, डिम्याट नम्बर पनि डिम्याट खाता खोलिसके पश्चात डिम्याट खाता भए पश्चात अब तपाईँहरूको सिआरएन नम्बर लिनुपर्छ। सिआरएन भन्ने हुन्छ एउटा नम्बर। डिम्याट खाता खोलिसकेपछि आफ्नो खाता भएको बैङ्क, डिम्याट खाता उल्लेख गरिएको बैङ्क, जुन चाहिँ तपाईँले जुन बैङ्कमा गएर खाता खोल्नुभयो, जुन बैङ्कमा गएर डिम्याट खाता खोल्नुभयो, त्यसमा गएर तपाईँले सिआरएन नम्बर लिनुपर्छ। डिम्याट खाता खोलिसके पश्चात मात्र यो सिआरएन नम्बर भन्ने आउँछ। जुन यो नम्बर तपाईँले आइपिओ भर्दाखेरि यो निकै नै चाहिन्छ। यो सिआरएन नम्बर आइपिओ भर्दाखेरि चाहिने चिज हो। यो सिआरएन नम्बरले तपाईँको बैङ्क खाता र डिम्याट खातालाई जोड्ने काम गर्दछ। त्यसकारण सिआरएन नम्बर अति जरुरी हुन्छ। तपाईँलाई आइपिओ भर्न सिआरएन नम्बर चाहिन्छ। मैले अहिले पनि भने यो सिआरएन नम्बरको लागि कुनै फर्म भर्नु पर्दैन। डिम्याट फर्म भरे पश्चात त्यो डिम्याट फर्मको बैङ्कले स्वीकृत गरिसके पश्चात तपाईँहरूको सिआरएन नम्बर अटोमेटिक आउँछ। त्यो तपाईँले बैङ्कमा गएर लिनुपर्ने हुन्छ। यो पनि तपाईँले बुझि नै हाल्नुभयो। त्यसपछि तपाईँहरूको अर्को प्रोसेस छ बैङ्कबाट आवेदन दिने। अब तपाईँले जब तपाईँहरूको त्यो बैङ्कमा खाता पनि खोलिसक्यो, डिम्याट एकाउन्ट पनि खोल्नुभयो, त्यसपछि सिआरएन नम्बर पनि लिनुभयो, त्यसपछि अब तपाईँहरूको जब आइपिओ खोल्छ, आइपिओ खोलेको तपाईँहरूलाई म यसरी च्यानलबाट पनि नयाँ आइपिओहरू खोले पश्चात भिडियो मार्फत जानकारी दिने नै छु। त्यसको लागि तपाईँहरूले
सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALLमा पनि क्लिक गर्नु होला र म तपाईहरुलाई IPO खोले पश्चात त्यस सम्बन्धी पनि भिडियो मार्फत जानकारी गराउने छु र तपाईहरुको अब IPO खोले पश्चात तपाईहरुले जुनसुकै बैंक त्यो जुन बैंकमा खाता खोल्नुभयो त्यो बैंकको जुनसुकै शाखा कार्यालय जुनसुकै जिल्लाको जुनसुकै प्रदेशको शाखा कार्यालयमा गएर तपाईहरुले त्यहाँ तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। त्यहाँ IPO भर्नको लागि फर्म भनेर माग्नुस् उहाँले फर्म दिनुहुन्छ। त्यसमा तपाईहरुको नाम, बैंक खाता नम्बर, CRN नम्बर, डिम्याट एकाउन्टहरु हालेर तपाईहरुले बैंकमै गएर पनि IPO भर्न सक्नुहुनेछ। होइन तपाईहरु बैंकमा जान भ्याउनुहुन्न, बैंकमा जान अलि भ्याउनुहुन्न भने तपाईहरुको लागि निकै नै अर्को सजिलो अप्सन के छ भने मोबाइलबाटै पनि तपाईहरुले IPO एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि एउटा मेरो शेयर भन्ने एप्लिकेसन हुन्छ मोबाइलमा जुन चाहिँ तपाईहरुले प्ले स्टोर गुगल प्ले स्टोरमा गएर मेरो शेयर SHARE शेयर मेरो शेयर भन्ने एप्लिकेसन एप हो। यो एप डाउनलोड गर्नु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सुरुमा बैंकमा जानु पर्ने हुन्छ। बैंकमा गएर यो मेरो शेयरको पनि बैंकबाटै फर्म भर्नु पर्ने हुन्छ। त्यो फर्म भरे पश्चात मात्र यो मेरो शेयरको आइडी पासवर्ड आउँछ अनि मात्र तपाईहरुले मोबाइलबाट IPO एप्लाई गर्न सक्नुहुनेछ। मेरो शेयर खोल्नुहोस्। मेरो शेयर एउटा एप्स हो। मोबाइल बैंकिङ इन्टरनेट बैंकिङबाट जसरी विभिन्न किसिमको कारोबार गर्न मिल्छ त्यस्तै मेरो शेयरबाट घरमै बसेर पनि IPO भर्न सक्नुहुन्छ। IPO भर्नका लागि र आफ्नो डिम्याट खातामा भएको विवरण हेर्नका लागि पनि मेरो शेयर आवश्यकता पर्दछ। डिम्याट खोलेको अवस्थामा नै CDS एन्ड क्लियरिङ लिमिटेड CDSले उपलब्ध गराएको हुन्छ भनेको छ। यो के हो भने जस्तै यो मेरो शेयर भन्ने मैले अहिले पनि तपाईलाई जानकारी गराएँ। जब तपाईहरुको बैंक खाता पनि भयो, डिम्याट एकाउन्ट नि खोलिसक्नु भयो, डिम्याट खाता खोलिसकेपछि CRN नम्बर पनि तपाईहरुले बैंकबाट पाउनु भए पश्चात अब तपाईहरुको सबै प्रोसेस त सिद्धियो। अब जुन बेला IPO खुल्छ, IPO खुले पश्चात तपाईहरुले बैंकमै गएर भर्न भ्याउनुहुन्छ भने यो मेरो शेयर भन्ने यो एप्लिकेसन डाउनलोड गर्नु पर्दैन। बैंकमा गएर भर्न भ्याउनुहुन्न, घरैबाट भर्नुहुन्छ मोबाइलबाट सजिलो हिसाबले भने मोबाइलबाट कम्प्युटर ल्यापटपबाट भने मेरो शेयर भन्ने एउटा एप्लिकेसन हुन्छ। मेरो शेयरको लागि फेरि तपाईहरु त्यही जुन बैंकबाट खाता खोल्नुभयो त्यही बैंकमा गएर तपाईहरुले मेरो शेयरको लागि छुट्टै यसको फर्म हुन्छ। त्यो फर्म भर्न सक्नुहुन्छ। त्यो फर्ममा तपाईहरुको नाम, थर, ठेगाना, त्यो बैंकको खाता नम्बरहरु, CRN नम्बरहरु तपाईले राखेपछि मेरो शेयरको फर्म बुझाउन सक्नुहुन्छ। तपाईहरुले मेरो शेयरको फर्म बुझाए पश्चात अब यो मेरो शेयरको युजर नेम भन्ने हुन्छ। युजर नेम र पासवर्ड तपाईले लिनुपर्ने हुन्छ। जुन बैंकमा तपाईको खाता छ सोही बैंकमा डिम्याट खाता र मेरो शेयरको लागि पनि आवेदन दिइसके पश्चात तपाईलाई बैंकले इमेल मार्फत मेरो शेयरको युजर नेम र पासवर्ड उपलब्ध गराउँछ। हो त्यो मेरो शेयरको युजर नेम र पासवर्ड तपाईहरुलाई बैंकले तपाईहरुको इमेल एड्रेसमा पठाउँछ। यसको लागि केही दिन लाग्छ। तपाईले मेरो शेयरको युजर नेम र पासवर्ड लिनुभयो भने इन्टरनेटको माध्यमबाट घरमै बसेर अथवा जुनसुकै ठाउँबाट पनि IPO को लागि आवेदन दिन सक्नुहुनेछ। इन्टरनेट चाहिन्छ, मोबाइलमा डाटा वाइफाई चाहिँ चाहिन्छ। त्यस पश्चात तपाईहरुले IPO खोले पश्चात त्यो जुन IPO खोलो त्यसको IPO एप्लाई गर्न पनि सक्नुहुनेछ। त्यसैगरी मेरो शेयर एप्लिकेसन भित्र छिरे पश्चात तपाईहरुको कुनै IPO परेको छ भने अथवा परिसकेको छ पहिले अब तपाईले भर्नु भएको छ भने त्यो मेरो शेयरबाट तपाईले कुन IPO पर्यो, त्यो IPO को बढेर कति पुग्यो, कति किता तपाईहरुलाई पर्यो, अहिले कति पुग्यो भनेर त्यस तपाईले बेला-बेलामा चेक पनि त्यहाँ गर्न सक्नुहुन्छ मेरो शेयर एपबाट। अब मैले अहिले पनि भने मेरो शेयर एप छैन भने पनि तपाईले सिधै बैंकमा गएर यो डाइरेक्ट बैंकमा गएर पनि तपाईहरुले त्यहाँ फर्म भरेर काउन्टरमा बजाएर पनि तपाईहरुले डाइरेक्ट गर्न सक्नुहुनेछ। IPO मा लगानी गर्नको लागि माथिका प्रक्रिया पूरा गरेपछि घरबाटै सजिलै आवेदन दिन सक्नुहुन्छ मेरो शेयरबाट। यसरी आवेदन दिँदा तपाईले आवेदन दिन चाहेको शेयर बजारको रकम बैंक खातामा हुनै पर्छ। हो तपाईहरुको बैंक खातामा भने त्यो रकम हुनै पर्यो। जस्तै तपाईहरुको बैंक खाता खोल्नुभयो, अब 1000 रुपैयाँ खातामा डिपोजिट गर्नुभयो, कुनै IPO खोलो 10 किता IPO भर्नुभयो, 10 किता भन्नाले 1000 रुपैयाँ हो। त्यो 1000 रुपैयाँ त्यो IPO तपाईलाई पर्यो भनेपछि त्यो 1000 रुपैयाँ त अब उता तपाईहरुको गइसक्यो बैंक खाताबाट। अब तपाईहरु फेरि खाता रित्तो भयो, फेरि तपाईले भर्नु पर्ने हुन्छ। अर्को IPO खोले पश्चात अथवा खोल्नुभन्दा अगाडि नै तपाईहरुले त्यो खातामा पैसा राखिरहनु पर्यो। IPO भरेपछि तपाईले खरिद गर्न चाहेको शेयरको मूल्य बराबरको रकम तपाईको बैंक खातामा रोका गरिन्छ। जब तपाईको उक्त शेयर बाँडफाँड भएपछि तपाईलाई परेको शेयर बराबरको रकम बैंक खाताबाट कट्छ भने परेको शेयर डिम्याट खातामा जम्मा हुन आउँछ। शेयर नपरेको रकम भने तपाईको बैंक खातामा पुनः फिर्ता हुन्छ। शेयरमा लगानी गरेपछि दुई किसिमबाट फाइदा लिन सकिन्छ। पहिलो कुनै पनि कम्पनीमा तपाईले लगानी गर्नु भएको छ भने वार्षिक रूपमा
लाभांश अर्थात् बोनस प्राप्त गर्नुहुन्छ। अब सेयर आइपिओ भरेर त्यो आइपिओ तपाईँहरूले पर्यो भने तपाईँहरूको वार्षिक रूपमा त्यो कम्पनीले तपाईँहरूलाई लाभांश बोनसहरू पनि वितरण गर्छ। त्यो आइपिओ पनि तपाईँहरूको बढ्दै जान्छ। त्यसैले सकेसम्म राम्रो कम्पनीको सेयर लगानी गर्नुपर्छ। त्यस्तै दोस्रो बजारमा पनि फाइदा लिन सक्नुहुन्छ। यो भनेको सेकेन्डरी मार्केट हो। यो चाहिँ तपाईँले अब सेयर पर्यो, अब तपाईँले त्यो सेयर बेच्न पनि सक्नुहुनेछ। पछि त्यो मोबाइलबाटै पनि तपाईँले पछि बेच्न सक्नुहुन्छ। यस सम्बन्धी भिडियोहरू पनि म पछि तपाईँलाई ल्याउने नै छु। अहिलेको लागि तपाईँले के बुझ्नुहोस् भने, र मैले अहिलेसम्म तपाईँहरूलाई बुझाएको म अहिले बार ग्राफमा यो चार्टमा पनि देखाउँदैछु। सुरुमा बैङ्क खाता खोल्नुहोस्, त्यसपछि बैङ्क खाता जुन बैङ्कमा गएर खोल्नुभयो त्यहीँ गएर त्यो बैङ्क खाता खोलिसके पश्चात डिम्याट एकाउन्ट खोल्नुहोस्। डिम्याट खाता खोलिसके पश्चात तपाईँहरूको बैङ्कले सिआरएन नम्बर भन्ने दिन्छ। यो जुन बैङ्कमा खाता खोल्नुभयो त्यही नै तपाईँले लिनुहुन्छ यो सिआरएन नम्बर लिइसके पश्चात अब तपाईँहरूको प्रोसेस सक्यो। अब जुन बेला तपाईँहरूको आइपिओ खोल्छ, आइपिओ खोलेपछि तपाईँले आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आइपिओमा आवेदन तपाईँहरूले अनलाइनको लागि मैले अहिले भनिसकेँ, मेरो सेयर भन्ने एप्लिकेसन हुन्छ, त्यसको त्यहाँबाट पनि दिन सक्नुहुन्छ। वा तपाईँहरूले अब सिआरएन नम्बर लिएको बैङ्कमा गएर फर्म भर्ने भनिएको छ। यो भन्नाले के हो, जुन बैङ्कमा खाता खोल्नुभयो त्यो बैङ्कको जुनसुकै शाखा कार्यालयबाट पनि तपाईँहरूले अब आइपिओ एप्लाई गर्न सक्नुहुन्छ, बैङ्कमै गएर पनि, अथवा होइन भने अनलाइनबाटै मोबाइलबाटै मेरो सेयर भन्ने एप्लिकेसनबाटै पनि तपाईँहरूले यो आइपिओ सेयर एप्लाई गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो मार्फत तपाईँहरूले जो जतिलाई यस सम्बन्धी बेसिक नलेज पनि थिएन, आधारभूत ज्ञान पनि थिएन यो आइपिओ को सम्बन्धमा, तपाईँहरूले पुरा डिटेल रूपमा जानकारी लिनुभयो होला भन्ने मैले आश गरेको छु। कस्तो लाग्यो यो भिडियो? यसबाहेक केही तपाईँहरूलाई आइपिओसँग सम्बन्धित केही जानकारीहरू छ भने पनि तपाईँहरूले कमेन्टमा राख्नुहोला। र अब तपाईँहरूलाई म आगामी समयमा आइपिओ खोले पश्चात, विभिन्न कम्पनीहरूको आइपिओ सम्बन्धी सूचना आए पश्चात, त्यो डेट फिक्स भए पश्चात म तपाईँहरूलाई यस युट्युब च्यानल मार्फत, यस युट्युब च्यानलबाट त्यस सम्बन्धी भिडियोहरू पनि म तपाईँलाई जानकारी गराउनेछु। र कसरी मोबाइलबाट मेरो सेयरबाट तपाईँले आइपिओ एप्लाई गर्ने जस्ता अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू पनि म तपाईँहरूलाई ल्याउने नै छु। त्यसको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। र तपाईँहरूको जो जति साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर आइपिओ भर्नुहोस् भनेर पनि तपाईँहरूले उहाँहरूलाई पनि जानकारी गराउन सक्नुहुनेछ। र मेरै उदाहरण दिनुपर्दाखेरि मैले पनि आइपिओहरू भर्ने गरेको छु। 1000 रुपियाँ 10 किता, सबै जसलाई पर्ने भनेको 10 किता हो 1000 रुपियाँको। र 10 किताको आइपिओ पर्यो भने लगभग आइपिओको त्यो बाँडफाँड भएको मितिले 2 महिना 3 महिनाभित्रै 10,000 15,000 हुन्छ। भनेपछि तपाईँहरूको 1000 रुपियाँ लगानी गरेर हामीले केही त्यसलाई रेखदेख गोडमेल केही गर्नै पर्दैन। एउटा बोट रोप्दै पुग्छ, बोट बिरुवा रोपे पश्चात त्यो गोडमेल गर्ने, मलजल गर्ने सबै त्यो जुन कम्पनीको त्यो बोट हो, बोट बिरुवा हो, त्यही कम्पनीले गर्छ। हामीले लगानी मात्र गर्ने, हामीले रोपिदिने मात्र हो। 1000 रुपियाँ रोप्दैपछि 2 महिना 3 महिनाभित्र 10,000 15,000 20,000 पनि पुग्छ। र हालसालैको एउटा लघुवित्तको 1000 रुपियाँ लगानी गरेर 48-50,000सम्म पुगेर पनि अहिले त्यो बढ्ने क्रम भइरहेको छ। यस्तो आइपिओमा हुन्छ र निकै सजिलो छ। तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँहरूसँग 1000-2000 रुपियाँ पक्कै हुन्छ पनि, तपाईँहरूले पनि लगानी गर्नुहोस् भन्ने मेरो आग्रह पनि छ। यो तपाईँहरूकै फाइदाको लागि हो भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।